एभ्रिवान, मेरो नाम प्रार्थना हो अनि आज मैले गर्दैछु भाटभटेनी हल। अनि हजुर नयाँ हो भने प्लिज सब्स्क्राइब गरिदिनु, मलाई हेल्प गर्नु 2000 काट्नमा। एन्ड या सो लेट्स स्टार्ट। अनि फर्स्ट मैले भाटभटेनीमा किनेको मैले एलओएल डल। मलाई एलओएल डल एकदम मनपर्छ, त्यही भएर कमेन्ट गर्नु इफ हजुरलाई मैले एलओएल डल ओपन गरेको देखाउनु छ भने गरिसकेँ। त्यो पार्ट 2 चाहिँ हेर्नु छ। Next is this mermaid surprise LOL doll. Here is it an fine, lovely and shiny picnic box. Yeah. And next I have got is this egg, beautiful girl, beautiful cute girl. And yes. अनि अर्को चाहिँ मैले यो किनेको यो पोनी वाला टोयलेट स्पार्कल। अनि भित्र मैले हेरेको छैन के हो। अर्को चाहिँ मैले यो भित्ता जेली किनेको। अनि तिनवटा ग्लुमा स्लाइम एकदम बनाउनु मन लाग्छ, त्यही भएर ग्लु किनेको तिनवटा। एन्ड यस दिज आर अल्सो LOL dolls I have got that. अनि यो LOL डल यो युनिकर्न वाला मलाई एकदम युनिकर्न मनपर्छ, त्यही भएर मैले यो पनि एलओएल डल किनेको। म ओपन गर्न एकदम मन लाग्छ। अनि नेक्स्ट मैले किनेको यो गमी जस्तै एउटा चकलेट स्वीट रेनबो। खानेकुराहरू अलिअलि। अनि मैले यो स्क्विसीहरू पनि किनेको छु। मलाई स्क्विसी एकदम मनपर्छ, स्क्विसी र स्लाइमहरू। मैले स्क्विसी किनेको। यो एकदम स्लो राइजिङ वाला हो, मेरो स्क्विसी कलेक्सनमा एकदम स्लो राइजिङ वाला हो यो। यो ग्यालेक्सी कस्तो ग्यालेक्सी कलर छ, ब्लू अनि पिङ्क ब्ल्याक आई। यो क्याट जस्तो छ तर यो डग भन्थ्यो, त्यो डग जस्तो त छैन, ऱ्याबिट जस्तो छ। अनि यो पर्पल कलरको तल अनि यो मेरो फेभरेट हो। अनि अर्को चाहिँ मैले यो युनिकर्न रेनबो वाला किनेको, युनिकर्न मर्मेड कति क्युट छ। यो ब्लू र ग्रीन छ, यहाँ पिङ्क पनि छ, यहाँ सीसेल पनि छ। इट्स कैन लाइक गाचा अनि मर्मेड टेल कति राम्रो छ, खुट्टा फेरि। नेक्स्ट वान इज दिस ice cream one. It also has cute ears. राम्रो छ मेरो। यो रेनबो छ, यो किरीको। अनि नेक्स्ट वान इज दिस क्याट वान। त्यति स्लो राइजिङ छ नै टेल। Then we have this strawberry one, so cute and nice. I kind of think that it is like stress ball because it's a jumbo thing. So at last मलाई एकदम मन परेको यो लास्टको डल मैले भाटभटेनीमा किनेको। यो कति राम्रो देख्छ, यो कपाल कति सिल्की छ। यो बटरफ्लाई छ अनि उसको आँखा पनि कति राम्रो छ। उसले यस्तो गर्ने बित्तिकै सुत्छ, आँखा बन्द गर्छ, कति राम्रो छ। उसको ब्रेड्स छ। उसको मेरो फेभरेट कलर हो पिङ्क, त्यही भएर मैले पिङ्क वाला चुज गरेको। उसको जुत्ता वाइट छ, उसले
क्युट बोला छ यता उसको फ्रक पनि कति ठुलो कस्तो फरेर परेको छ मलाई कति मन पर्छ यस्तोहरु यो मलाई धेरै मन पर्ने भनेको उसको कपालको मलाई चलाइराख्न एकदम मन पर्छ yes so this is it for today's video. I hope you guys enjoyed it. If you did, please like and subscribe my channel if you like it. And yeah, bye.